हेलो गाइज आजको भ्लग आज फर्स्ट भ्लग होइन भर्खर नुहाइधुवाइ गरेर निक्लिसकेँ म तल अब हामी सूर्यचोर यस्तो लाज लाग्यो क्या मलाई लौज भाइ मनिष अब हामी चाहिँ सूर्यचौरतिर लाग्दैछौँ उति डाँडामा त्यहाँ होइन अर्को चाहिँ तिरबाट खिच्न फ्रन्टतिरबाट खिच ब्याकतिरबाट खिच केटा हामी कसलाई भान्जालाई कुरेको होइन भान्जातिर अब छैन मसित रुमाल बाँध्दा चाहिँ कहिले के छ खाले ठिक छ टु वर्ग है स्पोन्सर बाई अर्ना टु वर्गमा त्यही हो क्या सोना भाइ जेरी भान्जा ठिक छ बाबु पठाएर होला कता ब्याग हान्दैछ ब्याग हान्ने त्यो हो यो शीतल सर चङ्गाउडौँ न त उहाँले नि स्पोन्सर गर्नु भयो अनि अरूको रक्सी त पकाउनु भएन नि त त्यसरी भनेपछि अब हामीलाई मुस्ताङले नि स्पोन्सर गरे भर्खरै है मुस्ताङ बियरले ठिक छ हामी मुस्ताङ बियर लिएर हिँड्दैछौँ स्पोन्सर चाहिँ आफै पे गर्नुपर्ने मात्र हो होइन हाम्रै हो डाक्टर यो खाने अरे है के गर्ने त साकालको कट्टाले पनि स्पोन्सर गरेछ है गाई कट्टा खान्छस् चितकान गऱ्यो आयो स्पोन्सर बाई माछा पुच्छे ब्याङ्क पनि केटाहरूभित्र के गर्दैछन् पेमेन्ट दियो होला त्यही त पास कार्ड तर यस्तो नि त भित्रको व्यापार हो नि त कप्सहरूले मानेन भने टेन्सन हुन्छ त्यतिखेर केटाहरू आउँदैछ बोल हामी चाहिँ अहिले मार्टबाट निक्ल्यौँ अब हामी टोखाबाट अनि हामी सूर्यचोर है त गाइज ल पानी पो पर्नु लाग्यो अब भ्लग रेगुलर आउँछ ब्याक टु ब्याक सबजना सब्सक्राइब गरिराखौँ है होइन सोनाम भाइ सक्यौँ हाम्रो होइन के भन्नु छ भान्जा छैन है के भन्नुलाई हामी चाहिँ अहिले टोखा पुग्नु लाग्यौँ झोर पुग्नु लाग्यौँ अनि टोखाबाट हामी माथि पुग्छौँ ल अब बाइकमा भेटौँ ल केटा हाम्रो वाटर प्रुफ भए है हाम्रो बियर चाहिँ डाक्टरले सिकेको छ के अरे फेरि भन्दै त म भन्दा चाहिँ च्यातुरी जस्तो यो दुईचोटि नयन भाइ नरिसानो मुला ल अब हामी लाग्यौँ है गाइज ल मेरो भाइ सलमान खान मोड अन रवि घर कता हेर्नु त मुला अहिले म हामी त्यो अब अगाडि हो उयो चाहिँ माथि र त
मलाई रोमान्स भइरहेको केही छैन जिन्दगीमा है सबको रोमान्स भइरहेको छ मेरो भएन है कोही हुनुहुन्छ भने है यसो वाट इज दिस हाम्रो लाउने ब्रिटिस आर्मी ट्रेनिङ गर्दैछ उसले चाहिँ आज मान्ने मानेन अनि बल्ल बल्ल पकाएर लिएर आयो नि लाउने कसरी लाउने अगाडि साका हो लाउने पकाएर चाहिँ अगाडि पछाडि हल्लेको छ नि तर एउटा भयो मजाले बोलौँ न टपिकमा मजाको त एउटा टपिक भित्र त्यही त सेरे दाइको टपिक शेरबहादुर अब ठिकै छ अब मैले बोलेर के हुन्छ शेरबहादुर देउ बा क्या हामीलाई देश देउ क्या बा बुझेन त्यस्तो अफर खोल्यो नि आफै स्टार्ट हुने नि गाडी जस्तो हो कसको है नवीनको गाडी जस्तो अफर खोल्यो नि आफै स्टार्ट हुने भने राखे होला नि त सिस्टम ओहो राइट महल खस्यो मुची ढङ्ग छैन तेरो महल खसेर हिँडिरहेको थाहा छैन यसले यस्तोबाट कटा यार बबाल हानिस यार बबाल ओए माथि त हुसी लान्छ यिनै जाउँ भइगयो नि त मुला यता देखाएर ट्रक हानौँ तर म टक हान्ने हो ट्रक हानौँ ल पोडकास्टमा फेरि पनि स्वागत छ सबजनालाई होइन अघि चाहिँ एकदम एडभेन्चर भयो है गाइस त्यो तपाईँहरूले एउटा सिन चाहिँ देख्नुभयो अर्को झन् त्योभन्दा बल थियो ओ देयर इज सूर्य चोर है आयो है सुरेर आयो आयो पहिला सिधै उता त हिँड फर्स्टमा ओए पखै मनि बिस्तारै बिस्तारै हिँड यत्रो ठाउँ त बस्ने आउँदा ढुक्कै छ होइन पहिला उता जाउँ होइन अनि बल्ल मानाको पहिला हामी यहाँ बस्यौँ है उयो उयो यहाँ बस्यो यो मामा खाल्थ्यो रहेछ है बुढाहरूसँग तास खेल्दै बसेछ मार्नु सर ओ पियुष अब हामी पुगिसक्यौँ है सब सोनाम भाइ अब स्पिकरमा गीत बज्दै केटा हो है अब चाहिँ मजा आउला खै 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 ओए कोही आयो नाइ नाइ लागि त नाइ उता आयो न उता हामी चाहिँ एकदम टाढा पुगिसक्यौँ अब हामी एन्डमा आइपुग्यौँ त हामी त सोनम भाइ एन्डसम्म पुगौँ न त ल के भन्नु छ त तपाईँलाई ब्लगमा आधी घन्टा कुर्छेस् होइन भने तर मैले कस्तो छुट्दियो भने दिन्छ यसो गरौँ न सोनम भाइ यहाँ आमाले पनि उतैतिर जाउँ तर म बस्नु बस्ने होइन यहाँबाट छ उल्टी हान्नु पऱ्यो अरू कुरा थाहा छैन म ट्राई गर्छु ल गाइस गाइस बोल पहिला के बोल्छस् के नि बोल्दैन म हान्ने पहिला बोल न नबोल्ने के ल दियो दियो कुदेन हान्छ ल भान्जा कस्तो लागिरहेको त एकदम फिलिङ के भन्नु छ त छैन के त भन् ठाउँ कस्तो लाग्यो त्यो भन् हाम्रो मामाको नयाँ च्यानलमा यसो सब्सक्राइब लाइक सेयर गरिदिनु होला सबैले अनि त्यही हो मेरो भन्नुपर्ने त्यही हो कस्तो लागिरहेको छ जिउ खतरा खाँदै ड्रोन उडाउनु पायो भने चाहिँ भन्छ सिधै घरको छतमा क्या सानो झोला हालेर ल
तैँले किन नल्याउनु? ब्याट्री बिग्रिरहेको क्या बनाउनु दिएको थिएँ मैले सब गाइज हामी चाहिँ अहिले बार्बिक्यू सेक्सनमा पुगिसक्यौँ है गाइज मान्छे भर्खर खानसान खायौँ है अब सुत्याएँ उठ ओए उता हेर न What's up guys? Good morning. कस्तो लाग्यो त भ्यू तपाईँलाई यहाँको अझै छ हामीसँग भ्यूहरू है हेरौँ अब हाम्रो चाहिँ अब ब्रेकफास्ट हानेर हिँड्नु लाग्यो नि त सुन के मनिष भाइ कस्तो भयो त फिल आयो राम्रो मजा आयो मजा आयो नि है नवीन भाइ कस्तो भयो त रैला भो सुरेशहरू कस्तो लाग्यो नवीन भाइ खोक्खा खोक्खा खोक्का फुटबल भनेर मर्ने खेल मर्ने लागेको के भयो अरे फुटबल कि फुटबल भनेर मर्न लागेको थियो कुरा खेलेको थाहा तपाईँलाई त्यही मात्र हामी सबैजना भेला भएर सुधे जन्माको अहिले समय गएको बत्त बत्त परेन हामीलाई देख्न सक्छौ भने यहाँबाट कति राम्रो दृश्य तर कुनै समयसम्म मात्र हो हामी सबैजनाको भिडियो कति दामी हुन्छ हरियाली यार यस्तै हुनुपर्ने रुख काट्ने साथी नगरौँ क्या बरु मिलाउँ कसरी हुन्छ यो अन्त रमाइलो होइन नखराइदिनु यार केटाहरू बारीको गाउँ भने त्यो है केटा त्यही हो कप सुरु गरिदिएर है यिनीहरूलाई त अल्छी लाग्छ होला हो त्यसो गाइस एडिट हुने हो कि होइन भ्लग थाहा छैन केही टुङ्गो छैन यस्तो भ्लग त कति छ यसपालि चाहिँ अब सिरियस समय फुल छ नि खिच्यो
नहीं रे बाबा ट्याक्सी दाइ सबजना चालकहरूले रेस्पेक्ट हान्नु पर्यो हामीले होइन हो यिनीहरू बिस्तारै तर बाइक स्पिड हाम्रो ब्लग एन्ड भयो है ल लास्ट के भन्नु छ भ्लगमा